कंकाली सामुदायिक वन संरक्षण र पर्यापर्यटनको दृष्टिकोणले फस्टाउँदै गएको वन हो। विक्रम सम्वत 2046 साल अगाडिसम्म हाल वन भएको भूभाग रातो माटो सहित नाङ्गो देखिन्थ्यो। तर संरक्षणका लागि 2046 सालपछि स्थानीयहरूको सक्रियतामा समिति गठन भएसँगै यस वन क्षेत्रको विकास हुन थालेको हो। विक्रम सम्वत 2052 सालमा जिल्ला वन कार्यालय चितवनमा सामुदायिक वनको रूपमा दर्ता गरेर सामुदायिक वनको अवधारणा अन्तर्गत यस वनले सामुदायिक स्तरमा पनि विभिन्न सृजनात्मक कार्यहरू गर्दै आएको छ। चितवनको व्यापारिक सहर नारायणगढबाट 25 किलोमिटर पूर्व उत्तरमा अवस्थित यस वनमा दुर्लभ चराहरू अवलोकनका लागि पैदल यात्रा समेत गर्न सकिन्छ। खैरहनी नगरपालिकाको वडा नम्बर 1 देखि 4 सम्मका गरी 1830 जना उपभोक्ताहरू यस सामुदायिक वनबाट प्रत्यक्ष लाभान्वित भएका छन्। खैरहनी नगरपालिकाको वडा नम्बर 1 देखि 4 सम्मका गरी 1830 घरधुरी यस सामुदायिक वनबाट प्रत्यक्ष लाभान्वित भएका छन्। 749.13 हेक्टर क्षेत्रफलमा फैलिएको यस सामुदायिक वनमा पर्यटकीय दृष्टिकोणले समेत वनको स्तर उन्नति गर्न संरक्षणका कार्यहरू सञ्चालन भइरहेको छ। वनकै स्तर उन्नति गर्नको लागि वैज्ञानिक वन व्यवस्थापनमा चाहिँ कंकाली सामुदायिक वन गएको छ। एक बिरुवाबाट अर्को बिरुवाको डिस्टेन्स दूरी कति राख्ने, गोडमेल काटछाट होइन थिनिङ कसरी गर्ने भन्ने कुरो हामीले त्यो वर्षौनी गर्दै आएको छ। कुन कुन प्लटमा कार्ययोजना अनुसार गर्ने भन्ने कुरोमा हामीले ती प्लटहरूमा गरिरहेका छौँ। अहिले आउँदोमा पनि हामी यो कार्यक्रम अगाडि बढाउनको लागि केही दिनमै हामीले त्यो नीति कार्यक्रमको साथ जिल्ला वनमा पेश गरेर हामी त्यो गोडमेल गर्ने क्षेत्रमा चाहिँ अनुमति माग्दछौँ। त्यो सँगसँगै हामीले वृक्षरोपणको काम हामीले कंकाली सामुदायिक वनमा आफ्नै नर्सरी बनाएर एकापट्टि चाहिँ बोट बिरुवाको नर्सरीहरू बनाउने र एकापट्टि फुलहरूको नर्सरी बनाएर कम्तीमा फुल लगायत चाहिँ बोट बिरुवाको नर्सरी बनाएर जति सक्दो चाँडै उत्पादन दिने रुखहरू लाउने चाहिँ यो हामीले कार्यक्रम अगाडि लिएर गएका छौँ। पर्यटनका पूर्वाधारहरू निर्माण गर्दै उपभोक्ताहरूलाई बङ्गुर, पाडी, कुखुरा पालनमा यस कंकाली सामुदायिक वनले सहयोग पुर्याएको छ। पशुहरूको बिमा गरेर मात्रै वनले उपभोक्ताहरूलाई पशुपालनमा सहयोग गर्दै आइरहेको छ। उपभोक्ताहरूको शिक्षा र स्वास्थ्यलाई मध्यनजर गर्दै वनले कक्षाकोठा निर्माण गर्ने तथा आर्थिक सहयोग समेत उपलब्ध गराउँछ। स्थानीय सडकहरू निर्माणमा सहयोग, खानेपानीको व्यवस्था आदिमा वनले टेवा पुर्याउँदै आएको छ। माछा पालन, साइकल पसल सञ्चालन गर्न उपभोक्ताहरूलाई प्रोत्साहन गर्दै वनले गरिब वर्गहरूको आय आर्जन वृद्धिमा टेवा पुर्याइरहेको छ। नगरको आर्थिक समृद्धिको लागि अब हिजो जसरी यहाँका नागरिकहरू कृषिमा मात्रै आधारित थिए, कृषिले मात्रै अब हामी यहाँको किसानहरूको, यहाँको नागरिकहरूको आर्थिक समृद्धिको विकास गर्न सक्दैनौँ। उनीहरूलाई आर्थिक क्षेत्रमा सबल गर्न सक्दैनौँ। त्यसैले आम नागरिकहरूलाई आर्थिक समृद्धि गर्नको लागि, उनीहरूको आर्थिक उन्नति गर्नको लागि हामी कृषि सँगसँगै अब पर्यटन प्रवर्धनलाई कसरी विकास गर्ने, यहाँको उद्योग व्यवसायलाई कसरी विकास गर्ने क्रममा हामी छलफल गर्दै जाँदा खैरी नगरपालिका अन्तर्गत रहेका दुईटा वन, विशेष गरी दुईटा वन, एउटा कंकाली वन र अर्को कुमरोज सामुदायिक वनलाई हामी चाहिँ पर्यटन प्रवर्धनमा अगाडि बढाउन सक्छौँ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। र अहिले हेर्दाखेरि कंकाली वनले विगतका दिनमा तपाईँले देख्दै गर्नुभएको यो हरियाली डाँडो विगतको दिनमा सबै रुख बिरुवा समाप्त भएर रातो माटो नै देखिन्थ्यो। तर अहिले वनले त्यसको संरक्षण, सम्वर्धन, जैविक विविधताको संरक्षण गर्दै आएर यो वनलाई हरियाली बनाएको छ र केही भए पनि अलिकति पिकनिक स्पटको रूपमा विकास गर्न सफल भएको थियो। तर अहिलेको सन्दर्भमा त्यतिले मात्रै पुग्दैन। त्यसलाई अझै परिमार्जन गरेर, अझै विकास गरेर त्यसलाई पार्कको रूपमा डेभलप गर्ने, त्यसमा चाहिँ पिकनिक स्पटहरूलाई परिमार्जन गर्ने र त्यो सँगसँगै अझै हामीले यो कंकाली वनको
झन्डै पार्कदेखि 4 किलोमिटर माथि देउराली डाँडामा त्यहाँ कङ्कालीकोट मन्दिर छ। त्यहाँ कङ्कालीकोटको भग्नावशेष छ र त्यसलाई पनि हामी प्रवर्धन गरेर जनता सामु त्यसलाई लानको लागि त्यो ठाउँमा हामीले टावरको निर्माण पनि गर्दैछौँ, स्टिल टावर निर्माण गर्दैछौँ। र गत साल हामीले त्यो सबै कामको लागि नगरपालिकाको तर्फबाट आर्थिक वर्ष 74-75 हामीले 1 करोड रुपियाँ बजेट विनियोजन गरेका थियौँ र त्यो 1 करोड र सँगसँगै सामुदायिक वनको पैसाले अहिले हामी पार्कको केही हदसम्म विकास गर्न सफल भएका छौँ। पिकनिक स्पटहरूलाई धेरै परिमार्जन गरेर हामी चाहिँ अहिलेको आवश्यकता अनुसार हामी त्यसलाई सुधार गर्न सफल भएका छौँ। टावरको निर्माण हुँदैछ। हाम्रो सोचाइ के छ भने अधिकतमभन्दा अधिकतम मान्छेलाई यो ठाउँमा ल्याउने एउटा वातावरण सिर्जना गर्ने हो। उपभोक्ता समूहमा आबद्ध महिलाहरूलाई सिलाइ कटाइका तालिम प्रदान गर्नुका साथै महिलाहरूको क्षमता तथा नेतृत्व विकासमा पनि वनले सहयोग पुर्याएको छ। वनको संरक्षण गर्न समूहगत रूपमा गोडमेल सरसफाइका कामहरू सञ्चालन हुने गर्दछन्। वैज्ञानिक वन व्यवस्थापन गर्ने योजनासहित उपभोक्ताहरूसँग मिलेर सञ्चालित यस सामुदायिक वनबाट गुणस्तरीय काठ निकाल्न अमिलेपानी इलाका वन कार्यालयले पनि सहयोग गरिरहेको छ। इलाका वनसँग समन्वय र सहकार्य गर्दै यस कङ्काली सामुदायिक वनले उपभोक्ताहरूलाई विभिन्न खण्डमा विभाजन गरी वन हेरालुहरूको व्यवस्था गरेको छ। अग्निरेखा समेत बनाई वनलाई आगलागी तथा डढिलोबाट जोगाउन वनले उपभोक्ताहरूलाई क्रियाशील बनाउने गर्दछ। संरक्षणपट्टिको सवालमा कुरा गर्नुपर्दा कङ्काली सामुदायिक वनको यो बस्ती एरिया 7 किलोमिटरले छुएको छ र संरक्षणको पाटोलाई दरिलो बनाउनको लागि हाम्रो उपभोक्तालाई 3 खण्डमा विभाजन गरेका छौँ। प्रत्येक खण्डबाट 1 जना हेरालु, 5 जना हाम्रा उपभोक्ता, दिनमा 15 जना उपभोक्ता, 3 जना हेरालु हाम्रो जङ्गलमै रहन्छ र आवश्यक पर्दाखेरि विभिन्न कोणमा आवश्यक पर्दाखेरि समितिको सम्पूर्ण पदाधिकारीहरू नै हामी पहल गर्छौँ संरक्षणको पाटोलाई। संरक्षण भन्नाले हामीले एउटा त्यो संरक्षणको पाटोलाई दरिलो बनाउने हिसाबले हामीले विभिन्न हाम्रो साबिक चैनपुर गाविसको 9 वार्ड हाम्रो उपभोक्ताहरू हुनुहुन्छ। तसर्थ प्रत्येक वार्डमा हाम्रो उपसमितिहरू छन्। 1 जना वार्ड संयोजक लगायत अरू 4 जना परिषद सदस्यहरू, उहाँहरूले आफ्नो वार्डबाट उपभोक्ताहरू परिचालन गर्नुहुन्छ। हामी अब तपाईँको वार्डको पालो भनेर यहाँबाट कार्यालयबाट खबर सम्प्रेषण गरिसकेपछि उहाँहरूले प्रत्येक दिन एउटा परिचय कार्डसहित हाम्रो संरक्षण प्रक्रिया अगाडि बढ्छ र संरक्षण अब यो खरिडीको मौसममा हामी हाम्रो दैनिक जेलादारी कर्मचारीसहित परिचालन हुन्छौँ। हाम्रो जङ्गलमै बास हुन्छ र समितिको साथीहरू आलो पालो गरेर यो संरक्षणलाई हामीले अगाडि बढाइरहेका छौँ र हाम्रो यो सामुदायिक वनको एरिया 749.13 हेक्टरमा हामीले खण्ड उपखण्डहरू विभाजन गरेका छौँ। 6 वटा खण्ड छ भने 13 वटा उपखण्डहरू हामीले प्लटिङ एउटा अग्निरेखा निर्माण गरेका छौँ। त्यो प्लटमा कुन प्लटमा बदमासी हुँदैछ त्यो प्रष्ट हामीले जानकारी पाउँछौँ र त्यहाँ हरेक प्लटमा कुन प्लटमा बदमासी हुँदैछ भन्ने कुरो अब जङ्गलबाट हामीले खटाएका उपभोक्ता र कर्मचारी समितिका पदाधिकारीले अफिसमा रिपोर्ट ल्याउनुहुन्छ प्रत्येक दिन। त्यही रिपोर्टको आधारमा हामी संरक्षण प्रक्रियालाई अगाडि बढाउँछौँ र अझ सशक्त ढङ्गले भन्नुपर्दा हाम्रो समन्वय इलाका वन सँग छ र संरक्षणको पाटोलाई अहिले हाम्रो सामुदायिक वनको पूर्व बेल्टमा 2 नम्बर विपद व्यवस्थापन गण छ र पश्चिमी बेल्टमा हाम्रो सशस्त्र बल शिविर
सुरक्षा ऊ छ। हामी उहाँहरूलाई पनि हामी परिचालन गरिरहेका छौँ। कङ्काली समुदाय वनको पूर्वाधार विकासको लागि खैरे नगरपालिकाले चालु आवमा लगभग 1 करोड रुपियाँ र सामुदायिक वनको आफ्नै त्यो आम्दानी यो पर्यटनको पूर्वाधार विकासमा लगानी गरेर यसको पूर्वाधार विकास गर्दै गएर कर्मिक रूपले अगाडि बढेको छ र यही पूर्वाधार विकास भएको हुनाले पर्यटन आन्तरिक पर्यटन अहिले वृद्धि भएको छ। अब अहिले जुन किसिमको यहाँ माहौल छ अहिले वनभोज खानेहरूको यसको बारेमा पनि छोटकरी भन्नु के छ अवस्था कति नम्बर 1 2 भनेको चितवनमा कति पर्छ? कङ्काली समुदाय वन चितवनको पहिलो नम्बरमा पर्ला। नगि यसको चितवनमा अन्य ठाउँमा त्यो पिकनिक खाने ठाउँ बिरलै कम भएको। दोस्रो कुरो कङ्काली समुदाय वनको माथिल्लो एउटा देउराली डाँडामा भ्यू टावर बनेको छ। त्यो सँगसँगै कङ्काली मन्दिर जानको लागि बाटो बनेको छ। त्यस कारणले पनि यसको ठाउँमा पिकनिक खान आउनेको त्यो सङ्ख्या दिन प्रतिदिन बढेको छ भने हर्स राइडिङको सुरु भएको छ। यसले गर्दा पनि पिकनिक खानेको ओहिरो लाग्न थालेको छ। यो यसको ज्वलन्त उदाहरण भनेको पार्किङ र चाहिँ मोटरसाइकलहरूले पनि बताउँछ कि अहिले पिकनिक स्पटमा पनि लगभग अहिले 45-46 टोलीहरू पिकनिक खान आएको जानकारी गराउँदछ। सामुदायिक वनको रूपमा यस वन विकास भएको सुरुवाती अवस्थामा समितिमा आबद्ध व्यक्तिहरू अनुरूप वनका गतिविधिहरू सञ्चालन गरिए पनि अहिले स्थानीयहरूको रुचि र भावनाको कदर गर्दै वनका गतिविधि वनको स्तरोन्नति गर्ने गरिन्छ। वनका उपभोक्ताहरूमध्ये विपन्न वर्गका उपभोक्ताहरूलाई भेला गरेर उनीहरूको रुचि अनुसार विभिन्न आयमूलक कार्यमा यस कङ्काली सामुदायिक वनले संलग्न गराउने गरेको छ। पर्यटकीय स्थलको रूपमा कङ्काली सामुदायिक वन परिचित भएसँगै यहाँ वरपर स्थानीयहरूले व्यापार व्यवसाय सञ्चालन गरी आम्दानी गर्न पनि सफल भएका छन्। तरकारी खेतीमा वनले पुर्याएको सहयोगले आफ्नै बारीमा उत्पादन गरेका अर्गानिक तरकारीहरू उपभोक्ताहरूले उपभोग गर्न पाएका छन्। वनले आयार्जनका लागि उपभोक्ताहरूलाई विभिन्न सहयोग उपलब्ध गराएसँगै उपभोक्ताहरू पनि खुसी भएका छन्। बङ्गुर पालनका लागि वनले उपलब्ध गराएको बङ्गुरले आफ्नो परिवारको आय स्रोत वृद्धि गर्न सहयोग मिलेको वनकी उपभोक्ता खैरहनी चारकी फुलमाया परियार बताउँछिन्। अब कङ्काली वनले त बुङ्गुर बाख्रा भैँसी अब दिन भयो त्यही बुङ्गुरबाट नै अहिले मैले बुङ्गुरै पालिरहेको छु। फाइदै छ मलाई। अब घाँस दाउरा पनि सजिलै भयो जङ्गलबाट। 2टा ल्याएको थिएँ, एउटा अस्ति बेच्यो, अब एउटा छ। बुङ्गुर चाहिँ हालिरहेको छु मैले। वनले प्रदान गरेको 15,000 रुपैयाँले पाडी पालन सुरु गरेकी लदरेकी लक्ष्मी श्रेष्ठले अहिले दैनिक 5 लिटर दुध बिक्री गरी आफ्नो पारिवारिक जिम्मेवारीलाई केही सहज बनाउन मद्दत मिलेको बताउँछिन्। कङ्काली सामुदायिक वनबाट हामीलाई 15,000 दिनुभयो। अनि हामीले पाडी किनेर ल्यायौँ। अनि अहिले त्यही पाडी हुर्काएर ब्याएर अनि दिनको 5 लिटर दुध बेच्छौँ। बेचेर अनि घर खर्ची चलाछौँ। सजिलो छ, हामीलाई जङ्गल नजिक छ, घाँस दाउरा पनि गर्नु पाउँछ, घाँस काट्नु पाइन्छ। बाँस लगाएको छ, बाँस बेच्छौँ। अमृसो लगाएर अमृसो बेच्छौँ। घाँस लगाउँछौँ, घाँस बेच्छौँ। सिङ्गापुर डाँडा निवासी हिरामाया खलेले पनि वनले उपलब्ध गराएको बाख्रा ब्याडबोका पाडी पालन गरेर राम्रै फाइदा लिन सफल भएकी छन्। फाइदा पहिला बाख्रा ल्यायौँ, के अरे बाख्राले नै फाइदै दिएको थियो। बाख्रा बेच्यो, अनि फेरि बोका दियो, ब्याड बोका 4,000 दिएकोमा वरै ब्याडबाटै पनि लियो। अब हामीले 5-6 हजार रुपियाँ दाम। फेरि बोका बेचिदियो 15,500 अनि पछि फेरि अर्को राखेको थियो, घरकै बोका राख्यो, त्यसले पनि 12,500 बेचेँ। उसको 3,000 लियो ब्याडबाट।
भइदै भयो। अनि त्यहाँ पछि पाडी दिएको थियो हामी 11जनासम्म मिलाएर। त्यो पनि अरूले अब कति कति बेचे के गरेँ, मैले चाहिँ 13,000 ल्याएको थिएँ। कोहीलाई 15,000, कोहीलाई 13,000, 12,000 गरेर दिनुभएको थियो। मैले 13,000 ल्याएमा 40,000मा बेचेँ मैले पाडी। अनि त्यसको फेरि पाडी ल्याएर चाहिँ त्यही उसमा राखेको छु। दाउरा नि सुविधै भएको छ, घाँस पनि सुविधै भएको छ, पत्कर ल्याउनु नि सुविधै भएको छ। झर्या पत्कर ल्याएर मोल गर्नेले जाँगर गर्नेले त चलाइरहेको छ। दाउरा 5-5 दिन खुलिरहेको छ, ल्याएको छ, त्यो नि सुविधै छ। घाँस नजिक उ गरेर पाइरहेको छ, सुविधै भइरहेको छ। यति मात्रै होइन, वन जङ्गलको संरक्षण गर्नुपर्छ र भावी पुस्तालाई पनि वन जङ्गल हस्तान्तरण गर्नुपर्छ भन्ने ध्येय राखेर संरक्षणमा लागेको हरिमाया खले बताउँछिन्। उता बाढी पिरियड लाग्छ, ऊ के अरे हावापानीलाई नि राम्रो गराउने, सबै थोकको लागि काठलाई पनि हुने, दाउरा घाँसलाई नि हुने। बोट बिरुवा हामीले नै हुर्काएको 46 सालदेखिबाट रोक्का बनाएर चाहिँ हामीले के अरे जगेर्ना गरेरै के अरे जोगाएको त हो हामीले नै होइन। हामीलाई नै सुविधा, हामीले ऊ पनि भइरहेको छ। आज हाम्रो छोरा नातिहरूलाई पनि को पुस्तामा नि हुन्छ भनेरै उ गरिरहेको छु। यो के अरे आम्दानी आयस्ता राम्रै भइरहेको छ, गरिरहेको छु होइन। यस कङ्काली सामुदायिक वनमा कङ्काली मगर सङ्ग्रहालय पनि रहेको छ, जसले यहाँ आउने पर्यटकहरूलाई लोभ्याउने गर्दछ। विक्रम सम्वत 2049 सालमा स्थापना गरिएको यस सङ्ग्रहालयको मगर इकाइ समिति खैरहनी चितौनले स्थापना गरेको हो। वनमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ रहेको मगर जातिको सांस्कृतिक पहिचान झल्कने घर, यसको सजावट, मगर वेशभूषा आदिले आकर्षित गर्ने गरेको छ। कङ्काली सामुदायिक वन नेपाल मगर सङ्घ लगायतको सहयोगमा सङ्ग्रहालय स्थापना गरिएको हो। कङ्काली सामुदायिक वनलाई आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गराउनलाई र कङ्काली सामुदायिक वनलाई तपाईँको जब तक आम्दानीको समेत टेवा पुग्ने हिसाबले र हामी अझै यो ठाउँमा हामीले इको टुरिज्मको व्यवस्था गराउन लागि त्यसको लागि पनि धेरै सहयोग मिल्नेछ। र यो भित्र जुन हाम्रो यो सङ्ग्रहालयभित्र जो आउनुहुन्छ उहाँलाई चाहिँ धेरैभन्दा धेरै चिज देखाएर चाहिँ एकदम मगर सङ्ग्रहालय भनेको यस्तो पो रहेछ भनेर उहाँलाई चाहिँ स्पष्ट रूपमा चिनाउन लागि हामीले चाहिँ यो मगर सङ्ग्रहालय स्थापना गरेको हौँ। व्यवस्थित पार्किङको सुविधासहित यस वनमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरू प्राकृतिक वातावरणमा रमाउने गरेका छन्। वन संरक्षणका लागि स्थानीयहरूले देखाएको सक्रियताका कारण पर्यटकीय क्षेत्रको रूपमा यस कङ्काली सामुदायिक वन विकास हुँदै गइरहेको छ। मलाई लाग्छ अहिले यी वनहरू हामी जहाँ चाहिँ काम गरिरहेका छौँ, नगरपालिकाले साझेदारीको रूपमा कङ्काली वन नै भनौँ, कुम्रो सामुदायिक वन भनौँ, त्यो सँगसँगै हाम्रा चाहिँ कुचकुचे अरू सामुदायिक वन छन्। त्यो एरियामा हामीले जैविक विविधताको संरक्षण गर्न ठुलो त्यहाँ चाहिँ सम्भावना देखेका छौँ र त्यो सम्भावनालाई प्राप्त गर्नको लागि हामीले कार्ययोजनाहरू पनि बनाएका छौँ। मैले भनौँ अहिले भर्खरै यहाँ चाहिँ जलाधार क्षेत्र संरक्षणको रूपमा हामी ठुलो ताल बनाउँदैछौँ। त्यो तालमा एउटा चाहिँ विभिन्न किसिमका चराचुरुङ्गीहरू आउने होइन, बाहिरबाट आउने सम्भावना पनि छ। र त्यो सँगसँगै हामीले त्यो जलाधार क्षेत्र संरक्षण गरिसकेपछि त्यहाँ हामी चाहिँ डुङ्गा सवारी गराएर मान्छेको मनोरञ्जन दिने र त्यसबाट आम्दानीको स्रोत पनि बढाउने त्यो कङ्कालीमा सुरु गरेका छौँ भने हामी कुम्रो सामुदायिक वनमा एउटा दरै बोटे तालको कल्पना गरेर सुरुवात गरेका छौँ। एउटा त्यहाँका चाहिँ सीमान्तकृत वर्ग जो दरै र बोटेहरू छन् उनीहरूको चाहिँ महिला समूहलाई त्यो ठुलो तालमा चाहिँ हामी सामूहिक रूपमा माछा पाल्न सुरु गरेका छौँ। त्यो सँगसँगै त्यहाँ चाहिँ पर्यटकहरूको विश्राम स्थल बनाएका छौँ, त्यहाँ एउटा कफी सप पनि बनाएका छौँ र त्यो सँगसँगै हामीले वनको संरक्षण गर्ने, पर्यापर्यटनको विकास गर्ने र जैविक विविधताको संरक्षण गर्ने हकमा पनि ठुलो सामुदायिक वनहरूले काम गरेका छन् र त्यो सामुदायिक वनका ती कामहरूमा हामी सबै काममा नगरपालिकाले साझेदारी का साथ अगाडि बढेका छौँ
मलाई लाग्छ नगरपालिका एउटा मानवको शरीर हो भने यी सङ्घ संस्थाहरू सबै नगरपालिकाको अङ्ग हुन् र सबै अङ्गहरू ठिकसँग चल्यो भने त्यो मान्छे सबल हुनसक्छ। तर त्यो मानवको कुनै शरीर चलेन भने त्यो अपाङ्ग हुनसक्छ। त्यसैले मलाई के विश्वास छ भने यो नगरपालिकालाई वास्तवमा समृद्ध बनाउन, समुन्नत बनाउन र यो जैविक विविधताको संरक्षण गर्न र पर्यटन विकास गर्न, वातावरण विकास गर्नको लागि हामी सबै यस्ता सङ्घ संस्थालाई समान रूपमा सँगै लिएर अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन सक्छौँ र त्यो क्रममा हामी सबै सङ्घ संस्थालाई सँगै समेटेर अगाडि बढेका छौँ र ती सम्भावनाका कुराहरूलाई प्राप्त गर्नको लागि हामी अगाडि बढेका छौँ र केही हदसम्म हामी यो छोटो समयमा पनि त्यसको उपलब्धि प्राप्त भएको छ। तर त्यसको प्रतिफल हामी मलाई लाग्छ यो पर्यटन वर्ष 2020 सम्ममा केही रिजल्ट दिने गरी हामी अगाडि बढेका छौँ।